दाई के छ ठीक छ दाई थोरै बोलाउ न म रवि दाई छुटेको दिनमा बोल्छु आज बोल्दै व्रत हो दाई व्रत व्रत रवि दाई दाई छुटेको दिनमा बोल्छु रवि दाई छुटेको दिन बोल्नुहुन्छ हस दाई हस रवि को समर्थन में आज 50,000 व्यक्ति सड़क में उर्लिएका छन् पोखरा तातेको छ एउटा रवि को मुख थुन्न को लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ यति धेरै रविहरुको मुख कसरी थुन्छौ सरकार यो गलत कदम में नजाऊ तानाशाह बन्न छोडिदेऊ तर अदालत माथि तिमीहरुको हस्तक्षेप स्वीकार्य हुँदैन यो कठिन यात्रा में म पनि हिडेको छु तपाई पनि आउनुस् यो इमान को यात्रा में हामी सँगसँगै अगाडि बढौ एउटा रवि लामी छानेलाई जेलमा थुनेर त्यत्रो सहकारी पीडितको पैसा के गरी तिर्ने भन्ने कुराको खाका चाहिँ सरकारसँग अहिलेसम्म पनि छैन साथीहरु कसरी त्यो 87-88 अर्ब तिर्ने हो त्यो कुराको हामीलाई जवाफ चाहिन्छ र हरेक सहकारी पीडितले आफ्नो पैसा नपाउन जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो सहकारीको पीडितको मुद्दालाई अन्तिमसम्म यो लडाई लडिरहनेछ सहकारी पीडितको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी छ आदरणीय साथीहरु हिजो भर्खर मैले न्यूजमा देखेको थिएँ रवि लामी छानेले यताबाट उता सार्ने क्रममा मिडियाका साथीहरु देख्नु भएछ मिडियाको साथीहरुले देख्नु भएछ अनि सभापतिज्यूलाई रवि लामी छानेज्यूलाई प्रश्न गर्नुभयो र उहाँले केही जवाफ दिनुभएको छ आज सुन्नमा आएको छ त्यो बोल्न किन दिएको भनेर त्यहाँ वरिपरि भएका राष्ट्र स्वयंसेवक र कर्मचारी साथीहरुलाई पनि कारबाही गर्ने भन्ने खालको कुरा चाहिँ बाहिर सुन्नमा आएको छ कति जना रविको मुख कति छेक्छौ सरकार हामी सबैजना रवि हौ कतिजना रविको मुख थुन्नको लागि तयार छ तिमी एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ यति धेरै रविहरुको मुख कसरी थुन्छौ सरकार यो गलत कदममा नजाऊ तानाशाह बन्न छोडिदेऊ विधिको शासन लागू गर यो देशमा कानूनले शासन गर्नुपर्छ कुनै एउटा व्यक्तिले शासन गर्ने हैन अदालत माथिको हस्तक्षेप बन्द गर राजनीतिक नियुक्तिहरुमा आफ्नो मान्छे भर्ती गर्ने काम बन्द गर संवैधानिक नियुक्तिहरुमा आफ्नो मान्छे पठाउने काम बन्द गर व्हाइट बॉडीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाफ देऊ बेचैन झा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जलजल्ती सम्झना छ त्यो मुद्दा कहाँ पुग्यो बेचैन झा पक्राउ गर्ने बित्तिकै सरकार किन ढल्यो त्यसको जवाफ हामीलाई देऊ मलमाथि घोटाला गर्ने विश्वविद्यालयमा घोटाला गर्ने प्लेनमा घोटाला गर्ने बाटोमा घोटाला गर्ने खानालाई के बाँकी छ यो सरकारले सरकारको 100 दिन भनेको 100 अर्बको ऋण सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई चुर्लुम्मा डुबाउने बाहेक केही पनि देखिएन साथीहरू त्यसैले आजको यो भेट आजको यो तपाईहरुको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन हामीले सोचेका थियौँ 62-63 को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो अब लोकतन्त्र आयो लोकतन्त्रमा जनताको शासन हुन्छ हामीले बोल्न पाउँछौ तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानाशाहहरू जन्मिरहेका छन् साथीहरू तपाईँ हामीले 62-63 तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन लोकतन्त्रको लागि भनेर हामीले लडेका थियौँ तर यो राणा शासनको समय त गयो तर राणा शासनको सोच भएका तानाशाहीहरू जन्मिन खोजिरहेका छन् यसको बारेमा हामी खबरदार बन्न चाहन्छौँ प्रतिपक्षलाई तह लगाउन प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ हाम्रो हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका सबैभन्दा भ्रष्टाचार नगरेका सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन् अरू देखेको छैन संसदमा हामीले कस्ता विषयमा छलफल गर्नुपर्ने थियो साथीहरू हाम्रो नेपालको 50 वर्षलाई पुग्ने 80 वर्षलाई पुग्ने बाटाहरू निर्माण कसरी गर्ने भन्ने हाम्रा छलफल हुनुपर्ने थियो हाम्रो आकाशको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी सबै जनताको घर घरमा पुर्याउने सबै जनताको पहुँचमा पुर्याउने भन्ने छलफल हुनुपर्ने थियो तर संसदमा के भयो तपाईँहरू साक्षी हुनुहुन्छ जति बेलासम्म सहकारीमा यिनीहरूले हरेक सहकारी संस्थाहरूमा यिनीहरूका कतै न कतै आफ्ना आफ्ना संलग्नता छन् त्यहाँबाट पैसा खाए आज सहकारीमा 87-88 अर्ब नेपाली जनतालाई तिर्ने पैसा छैन नेपाली जनताले पैसा नपाएपछि विद्रोहका आवाजहरू उठाउन थाले अब त्यहाँबाट त बच्नु पर्यो एउटा रवि लामी छानेलाई मोरा बनाएर देखाएर रवि लामी छानेलाई मुद्दा चलाए छानबिन हुनुपर्छ संसदीय छानबिन समिति बनाए
समिति बनाएको होइन, संसदीय छानबिन बनाउने, संसदीय छानबिन समिति पनि बनाउने, पहिला अनुसन्धान पनि गर्ने, यति डेढ दुई वर्ष अनुसन्धान गर्दा पनि केही पत्ता नलागेर फेरि अहिले पूरक अभियोग गरेर अहिले अदालतमा मुद्दा चलाइरहेको छ। यदि रवि लामी छानेले सहकारीमा कुनै पनि तलमाथि घोटाला गरेको रहेछ भने अझै पनि अदालतले हेर्ला। अदालतमाथि हामीलाई पूर्ण विश्वास छ, अदालतमाथि आजसम्म हामीले विश्वास कायम गरेका छौँ, तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन। अदालतमा न्यायाधीश नियुक्ति गर्ने बेलामा तिमीहरूका राजनीतिक गन्दगी त्यो न्यायालयमा फाल्ने काम तिमीहरूले बन्द गर्नुपर्छ। न्याय परिषदको राजनीति डुङ डुङ गनाएर अदालतका ढोका ढोकामा हामीले त्यो गन्दगी सुन्न बाध्य भइरहेका छौँ। खबरदार, अदालतलाई भत्काउने प्रयत्न गर्यो भनेदेखि यो सरकार, यो संरचना सबै तहस नहस तिमीहरूले पारेको हुनेछ। तानाशाही बन्दको लागि अदालत भत्काउने प्रयत्न गर्यो भने तिमीहरूमाथि हामीले यो सडक मात्र होइन हरेक ठाउँबाट नेपाली जनताले प्रश्न गरेर लखेट्नेछन्। यसको बारेमा सचेत हुनुपर्छ। आजको मैले फेरि समाचार मात्रै हेरेको थिएँ, कान्तिपुरमा आज बिहानै समाचार आएको छ, पूर्व कानुन मन्त्रीलाई 90 लाख रुपियाँ कुनै व्यापारीले चाहिँ दिनुभएको रहेछ, ऋण दिनुभएको रहेछ। कसैले 1000 रुपियाँ पनि ऋण दिनुभन्दा अगाडि 100 पल्ट सोध्छ। एउटा मन्त्री भइसकेको मान्छेलाई 90 लाख रुपियाँ ऋण व्यापारीले किन दिन्छ? त्यो पनि त्यस्तो व्यापारी जसका बारेमा आज अदालतमा मुद्दा विचाराधीन छ। यो देश व्यापारीले चलाउने हो कि राजनीतिक नेताहरूले चलाउने हो? राजनीतिक नेताहरूलाई पछाडि व्यापारीहरूले कब्जा गर्ने, सरकार ढाल्ने र बचाउने खेल पनि सहकारीका कोठामा हुने, सङ्घ संस्थामा को राजनीतिक नियुक्ति गर्ने भन्ने पनि व्यापारीका कोठामा हुने। यो सरकारलाई कसले चलाउन आँटेको? यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध आज हामी एकजुट भएर यो पोखरामा जम्मा भएका छौँ साथीहरू। यो असाध्यै गाह्रो कठिन यात्रामा छौँ, तर असम्भव छैन, नेपालको भविष्य एक दिन अवश्य सुन्दर हुनेछ। यो असम्भव कुरा होइन, यो कठिन यात्रामा म पनि हिँडेको छु, तपाईँ पनि आउनुहोस्। यो इमानको यात्रामा हामी सँगसँगै अगाडि बढौँ र सहकारीको बचतकर्ताको रकम फिर्ता गर्ने अभियानको लिडरसिप अब रासोपाले गर्छ, किनभने सरकारको 100 दिन बित्दासम्म एउटा क्याबिनेट बैठकबाट बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा प्रतिवेदन आएको यत्रो महिना भइसक्यो, त्यस विषयमा कुनै कुरा नभएको कारणले अब त्यसको नेतृत्व हामीले गर्छौँ भनेर यो सङ्केत गरेको हो। र सहकारी पीडित साथीहरूलाई हामीले छुट्टै पनि भेटेर भनिरहेका छौँ, हामी तपाईँहरूको साथमा हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ। त्यस कारणले रवि लामी छानेले मात्रै होइन, हामी कसैले पनि गल्ती गरेको छ भने कारवाही भोग्न हामी तयार छौँ। तर त्यो सरकारले दम्म देखाएर दुई तिहाईको दम्ममा गरेको कारवाहीलाई, राजनीतिक प्रतिशोधलाई जनताले गलत बुझिदिनु भएन, जनताले सही के हो त्यो बुझिदिनु पऱ्यो, हाम्रो यति नै हो। अब पार्टी सभापतिज्यूको विषयमा हाम्रो यो कार्यक्रम निरन्तर चलिरहन्छ, अब कति दिन हामीले पोखरा केन्द्रित गर्ने र त्यसपछि हामी कहाँ केन्द्रित गरेर कार्यक्रम गर्ने भन्ने विषयमा पार्टीले चाहिँ त्यस विषयमा बहस चलाइरहेको छ, हामी केही विषय केही समयपछि निर्णय गर्छौँ। आज एउटा समाचार सुन्नमा आएको छ, रवि लामी छानेलाई रूपन्देही लाने, बुटोल लाने भन्ने कुरा आएको छ, यो कतिको सत्य छ? यो त्यो हामीलाई जानकारी छैन, त्यस कारणले अब त्यो न्यायालयले गर्ने निर्णयमाथि हाम्रो कुनै पनि त्यसमा कुनै प्रतिवाद छैन, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। त्यस कारणले उहाँ छानबिनमा हुनुहुन्छ, त्यस कारणले उहाँको विषयमा हामीलाई जानकारी भएको कुराभन्दा बाहेक हामी भन्न सक्दैनौँ। अब यहाँहरूले सुनेको कुरा होला, तर हामीलाई न्यायालयप्रति विश्वास छ, हामीलाई जानकारी छैन। पोखराको सूर्य दर्शनको मात्रै कुरा रहेन, देशैभरिका नागरिकहरू 2 खर्बभन्दा बढी सहकारीमा लगानी छ, विशेष छानबिन समितिले नै 87 अर्बको कुरा ल्याएको छ। त्यस कारणले चाहिँ सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, सँगै अगाडि बढौँ, हामी लिड गर्छौँ, बचतकर्ताको रकम फिर्ता नभएसम्म हामी उहाँहरूको नेतृत्व गर्न तयार छौँ। रवि लामी छाने छुटेपछि यो अभियान कन्टिन्यू हुन्छ, निरन्तर हुन्छ। मुद्दा अब यति मात्रै होइन, 46 साल पछाडिको 48 साल पछाडिको सबै भ्रष्टाचारको फाइल नखुलेसम्म अब हाम्रो आन्दोलन निरन्तर हुन्छ। र आम पोखरेली कस्केलीलाई यसरी दुःख दिन चाहन्थेनौँ, तर हामीमाथि जुन एउटा विपदबाट बनेको सरकारले जब विपद निम्त आयो, त्यो विपदको निमित्त, अन्यायको निमित्त, न्यायको मागको निमित्त यसरी यस्तो जनलहर पोखरामा उर्लिएको छ। पोखरेली लगायत, कस्केली लगायत देशैभरिबाट एउटा जनमानस यसरी आएको अवस्था छ। त्यो कारणले गर्दा सरकारले छिटोभन्दा छिटो समझदारी अप्नाएर कसरी अब एउटा सहकारी विपदमा रहेका सहकारी पीडितहरूलाई कसरी त्यो विपदबाट राहत दिने किसिमले काम गर्यो र हाम्रो सभापतिमा माथि जुन झुटा मुद्दा लगा
गरेर एउटा साङ्गठनिक मुद्दामा यसरी कास्कीमा ल्याएर चाहिँ एउटा कारागारभित्र राख्ने काम गरेको छ र हामीलाई विश्वास छ सम्मानित अदालतले सबै सत्यलाई टेकेर न्यायलाई मार्ने छैन भन्नेमा हामी विश्वस्त छौँ। छिटोभन्दा छिटो हामी त यो आन्दोलन सकियोस् र आम सर्वसाधारणको निमित्त नीतिमा काम गरौँ, कानुन र नीति निर्माणमा काम गरौँ भन्ने नै चाहन्छौँ। 2079 साल मङ्सिर 4 गते अगाडि यिनीहरूलाई केही पनि थाहा थिएन हामी कसरी प्रवेश गर्छौँ भनेर, तर नेपालको राजनीतिमा 21 जना भ्रष्टाचारीहरूलाई रोकेर, 21 जना भ्रष्टाचारीहरूलाई सदनमा जान बाटो रोकेर हामीहरू सदनमा गइसके पछाडि यिनीहरूको सातो पुतलो उडेको छ। यिनीहरू अब आफ्नो अन्त्य हुने डरले, यिनीहरू अन्त्य हुने डरले नयाँ पार्टीहरूलाई, रविहरूले नेतृत्व गरेको पार्टीहरूलाई मुनामै निमाटोको लागि यिनीहरू पहल गरिरहेका छन्। साथीहरू यिनीहरू आत्तिएका छन्, यति आत्तिएका छन् त्यो त मैले प्रमाण देखेर आइसकेँ, मेरो आँखाले देखेर आइसकेँ। यो हताशलाई, यो आत्तिएको फललाई यही बेलामा ठेकान लाउने हो साथीहरू। हाम्रो आन्दोलन निरन्तर चर्छ, रवि लामी जाने भित्र हुन्छ हामीले नेतृत्व गर्छौँ, बाहिर निस्केपछि रविले नेतृत्व गर्छ। यो आन्दोलन यसले निर्णायक आन्दोलन भएर जानेछ भन्ने आशा छ। त्यसैभरिबाट सबै नागरिकहरूले हामीले किन आन्दोलन गरिरहेका छौँ बुझिसक्नु भएको छ। त्यस कारणले आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो संयमतालाई देखेर हाम्रो नेपालको राजनैतिक इतिहासमा यो जति सभ्य राष्ट्रसभाको जति सभ्य राजनैतिक आन्दोलन, राजनैतिक जनप्रदर्शन कहीँ छैन भनेर प्रहरी प्रशासनलेसम्म स्वीकारिसकेको छ। यो हाम्रो लागि गर्वको कुरा हो, यही सुसंस्कृत राजनीति गर्नको लागि हामी आएका हौ। हामीले रगत होइन, हामीले आँसु पनि होइन, पसिना मात्रै बगाएर राजनीति गर्ने भन्ने पार्टी सभापतिको त्यो विश्वास, त्यो आधार, त्यो उहाँको इच्छा शक्तिलाई हामीले दृढधार, उहाँलाई हामीले निरुत्साहित नगरिकन, उहाँलाई दुःखी नबनाइकन हामीले उहाँलाई समाचार दिँदाखेरि हाम्रो हरेक दिनको आन्दोलन अत्यन्तै संयम छ, अत्यन्तै राम्रो छ, अत्यन्तै सुसंस्कृत छ भनेर भन्नुपर्नेछ। तपाईँहरूले आज देखाउनु भएको यो विशाल उपस्थितिको लागि, यो समर्थनको लागि, यो यहाँहरूको दुःख, यो तपाईँलाई मेरो खुट्टाले दुःख पाएको छ, तर यो देशको नागरिकले सुख पाउनेछन्। यो देशको नागरिकको अनुहारमा आँसु आउनेछ। त्यस कारणले त्यो दिनसम्म हामी लडिरहनेछौँ। त्यस कारणले सहकारीको पैसाको कुरा गर्दा 87,00,000 करोड रुपियाँको विषयमा यिनीहरूले कहिल्यै बहस गर्दैनन्। एउटा रवि लामी छानेलाई यिनीहरूले के गरे, म हिजो काठमाडौँ जाँदै गर्दा एउटा समाचार पढेको थिएँ, सरकारको सय दिन के भयो भनेर त्यहाँ लेखेको तपाईँहरूले पढ्नुहोस्। 50 दिन रवि लामी छानेलाई मिडिया ट्रायल गरेर समात्नको लागि बिताए, 50 दिन विदेश गएर बिताए, यसरी यिनीहरूले 100 दिन बिताए। त्यस कारणले जनताले के पाए? त्यस कारणले साथीहरू हामी आत्तिनु हुँदैन, हाम्रो कार्यक्रम निरन्तर चलिरहनेछ। रवि लामी छाने न्यायको कडीमा हुनुहुन्छ, हामीलाई अदालतमाथि विश्वास छ, भोलि एक दिन उहाँ सफाई पाएर निस्किनु नै हुनेछ। तर यो मासले आज प्रश्न गरिरहेछ सरकारलाई, 87 अर्ब रुपियाँ कहाँबाट तिर्ने योजना बनाइरहेको छ सरकार? हरेक एक नेपाली नागरिकको आज सहकारीमा पैसा फसिरहेको छ, देश क्यापे रूपमा पैसा फसिरहेको छ, त्यो पैसा कसरी तिर्ने भन्ने कुराको सरकारले योजना के दिएको छ? यो मासले अब सोध्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, यी राजनीतिक दलहरूले सहकारीको मुद्दालाई आफ्नो राजनीति सिक्ने रोटी बनाएको हामीलाई कति पनि मन परेको छैन साथीहरू। यो राजनीति तपाईँहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईँहरूलाई पोलेर तपाईँहरू डढेर खरानी हुनुहुनेछ। तपाईँहरूले जनताका दुःख गरेका, दुःख पसिनाका पैसालाई राजनीति गर्ने मुद्दा बनाएको कति पनि सुहाएन। रवि लामी छानेलाई अदालतको दायराभित्र अनुसन्धान गर्नको लागि पर्याप्त स्पेस छ, हामी त्यसमा कुनै पनि हस्तक्षेप गर्दैनौँ। तर 87 अर्ब रुपैयाँ जुन नेपाली जनताको हो, त्यो कहाँबाट तिर्छ सरकारले, त्यसको जवाब हामीलाई चाहिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो जवाबको आन्दोलन, हरेक एक नेपालीले त्यो पैसा फिर्ता नपाउन् जेलसम्म यो आन्दोलनको नेतृत्व गरिरहनेछ। यो आन्दोलन नेपाली जनताको पैसा सुनिश्चित गर्नको लागि हो। यो आन्दोलन भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन कदम उठाइरहेको छ सरकारले, त्यो सरकारको कदमको विरुद्धमा हो।
त्यसैले यो आन्दोलनमा तपाईँहरू जो जहाँ हुनुहुन्छ राष्ट्र स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन, यो सरकार जुन तानासा भन्ने भोटबाजीमा हिँडिरहेको छ यो सरकारलाई खबरदारी गर्नको लागि हो। विधिको शासन हुनुपर्छ यो देशमा। हामीले यत्रो मेहनत गरेर दस दस वर्ष लगाएर लिएर आएको संविधानको दच्ची उडाउने यिनै नेताहरू होइनन्? अब यी नेताहरूलाई अब हामीले के भन्ने? त्यसैले यो आन्दोलनमा सहभागी हुनुहोस्। म सबैजना नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु।